वेलकम टु कम्प्युटर युट्युब च्यानल मिसु सान श्रेष्ठ. आज हामी मार्ग इआरपीमा मोड अफ पेमेन्ट कसरी डिएक्टिभेट गर्ने त्यो हेर्छौँ. जस्तै मोड अफ पेमेन्ट भनेको तपाईँको बिल बनाउँदाखेरि, पर्चेस गर्दा अथवा सेल्स गर्दाखेरि एन्ड माथिपट्टि तपाईँलाई एउटा पपअपमा सोध्छ यो क्यास क्रेडिट मल्टी कार्ड के हो तपाईँको, यो डिएक्टिभेट कसरी गर्ने. यसलाई डिएक्टिभेट गर्नको लागि मास्टरमा गएर यहाँनिर मार्क सेटअपमा गएर कन्ट्रोल रुममा जानुहोस्. कन्ट्रोल रुममा गएर तपाईँले सर्च इनलमा जाँदा भयो, डाइरेक्ट किबोर्डबाट ए थिद्दा नि भयो तपाईँले. जस्तै यहाँनिर चाहिँ मोड अफ पेमेन्ट भनेर सर्च गरिदिनुहोस्. सर्च गरिसकेपछि यहाँ सेकेन्डमा तपाईँको क्यास क्रेडिट नो हाफ स्प्लिट भनेर आउँछ है. यो आर छ, यसलाई यहाँ गएर तपाईँले यसमा एचमा चेन्ज गरिदिनु होला. एचमा चेन्ज गरिदिइसकेपछि यसलाई स्क्याप गरिदिनु, स्क्याप गरेर यस गरिदिनु. यसलाई यस गरिसकेपछि तपाईँले अब बिलमा गएर हेर्नु होला. कुनै एउटा बिल बनाएँ मैले, प्रोडक्ट बनाएर आइटम वान आइटम ए भनेर सेभ गर्दै यसलाई डाइरेक्ट तपाईँको क्यास क्यास भन्ने क्यास अथवा यहाँनिर पार्टीको नाम हाल्नु हो भने जस्तै यो हाम्रो सेल्स इन्ट्री पार्टीको नाम हाल्नु हो भने तपाईँको यो बिल 4000 भएको छ. 4000 अब उसले क्यास कतितिर लग्यो, 1000 लग्यो भने 3000 उसको एकाउन्टमा बस्छ. 3000 उसको एकाउन्टमा बस्यो यहाँनिर. म तपाईँको मोड अफ पेमेन्ट चाहिँ अफ गर्दाखेरि बिलिङलाई अलिकति फास्ट हुन्छ. हस् त, थ्याङ्क यू.